ले अगाडिको फ्रेममा देख्दै हुनुहुन्थ्यो अनि सुरु भइसक्यो सानोकको म्याच र यो म्याचको इन्ट्रेस्टिङ कहानी सुरुवात हुनेछ ड्रप क्लासबाट सुनाउनु हुनेछ अंश अनि मनदीपले। आजको दिनको पहिलो म्याच सानकतर्फ हामी लागिसकेका छौँ। लाखाउईको लोवर पर्सनबाट सुरु भएको प्लेन पाथ तामाङ रुइन्स कट्दै जाने चाहिँ छ। यहाँ हेरौँ को टिम लड्नेछन्। हामी बयान गर्दै थियौँ ड्रप क्लास केही स्टोरी लाइन जुन बिल्ड गरिराखिएको थियो कि यहाँ इनिसिएट हुन्छ हुँदैन। हुन त सबै टिमहरूको अप्रोच हेरिसक्दाखेरि होइन हामी त रिड जाने नै हो भन्ने खालको कल उनीहरूको तर्फबाट आइराख्दाखेरि हामी इन्टरटेन हुनबाट सायद धेरै पर छैनौँ। केही क्षणमा नै हामी केही क्लासेसहरू नोट गर्न भने चाहिँ पाउने नै छौँ। सबै कुरा स्ट्यान्ड बाई भइसकेको होला उता प्रोडक्सन रुममा पनि कि ओके यतातिर फाइट पर्छ भन्ने कुरा एज्युम गरिसकिएको छ आजभोलि त। अनि रियाक्सनदेखि लिएर अन्य लगायत थुप्रै कुराहरू उनीहरू नछुटाइकन अडियन्सहरू सामु देखाउने कोसिस पनि गरिराखेका त हुन्छन् नै। ओके जेरिच उनको टिम रुइन साइडतिरको अप्रोच उनको रहेको छ। उता यदि कुरा गरिन्छ भने बुट क्याम्प साइडमा फाल्कन फोर्सको टिम पुगिसकेका छन्। केएसको टिम स्प्लिट फर्मेसनको साथमा छन्। 4MB आफ्नो रेगुलर स्पट खेल्दैछ। डिआरएसको टिमले स्प्लिट फर्मेसनको साथमा खेल्दै गरेको म देख्दैछु। आइएचसी यो टिमको ब्याटल त हामी हेर्न चाहन्छौँ, तर त्योभन्दा अगाडि R3Z को पनि पर्दैछ। R3Z भर्सेस म्याड बुल्स। उतातिर 52 भर्सेस आइएचसी दुईटैतिरको यो ब्याटलमा म्याड बुल्सको टिम आउने बित्तिकै एलिमिनेसन पोइन्ट कलेक्ट गर्नतिर त लाग्दै थिए। आइएचसीको टिमलाई फ्रेममा हामी आइपुग्दै वाइप नै गरिएको छ। ओके 4 एलिमिनेसन पोइन्ट पाइयो। यो कति पुग्यो? 4-3 4-2 कति पुगेको थियो? मैले त्यो कोटा त बिर्सेँ। 2 त हानेको छ आइएचसीले पनि। आई थिङ्क तेस्रो हो मलाई याद गर्छमा। एनिवे नेभर माइन्ड। अब हामी जानेछौँ अर्को ब्याटलमा जहाँ R3Z भर्सेस म्याड बुलको बिचमा क्ल्यास चल्नेछ। जहाँ R3Z ले प्लेयर त लुज गर्यो अभियसली। दुईजना प्लेयरलाई इङ्गुसले डाउन गरिसकेका छन्। कर्नर च्यापेर एकजना प्लेयर बसेको देख्दैछौँ हामी। यो क्ल्यास इनिसियल डेजबाट बनेको अझै पनि चल्दैछ। नक निकालेर रोसानले अगाडिपट्टि आएर ठुलिकालाई पनि डाउन गरेका थिए। एचपी कम छ रोसानको। सकेनन् रोसानले त्यहाँ क्लच गर्नको लागि प्लेयर डाउन गरेका थिए। ठुलिकालाई नक फिनिस गरिदिए उनले, बट स्क्वाड एलिमिनेट भयो। इङ्गुसको 1v3 त्यहाँ देख्न पाइयो। 3 एलिमिनेसनको लागि भने फ्लाइटको लागि 1 बनेको छ। जेरिच नक थिए उनलाई रिभाइभ दिएको छ। दुईटा ब्याटल बन्यो, दुईटा टिम अर्ली निस्कियो अनि सरप्राइजिङली दुईटै पाकिस्तानी टिम निस्क्यो भने उताबाट 52x ब्याटल हार्यो अनि निस्क्यो। ओके आइएचसी माई ब्याड मलाई लागिरहेको थियो कम्फर्टेबल निक्ल्यो। ओ बल्ल म्यापमा नोट गर्दैछु म। ओके आइएचसी मेरो गल्ती है, म माफ माग्न चाहे। 52 बट प्लेयर चाहिँ लुज गरे भर्खर उनले। आलियन चाहिँ लुज गरेको छन्। माथिको टेम्पलमा आइएचसीलाई फिनिस गरियो अनि तलको फाइटमा हामी फोकस भयो अनि देख्न पाइयो कि म्याड बुल्सको टिमले कम्फर्टेबल नै निकालिदियो। त्यहाँ उता हार्डवेयर्सको टिम पनि रहेछ जहाँ एसटिआरको टिम लुट्ने गर्थ्यो, खेल्ने गर्थ्यो। त्यो स्पेस आज खाली छ अनि हार्डवेयर्सको टिमले समातेको होला। हार्डवेयर्स फाइनल पुग्दैन कि भनेर धेरैले आकलन लगाइरहेका थिए, बट फ्लप गराउँदैछ उनीहरूको त्यो आकलन। हिजो मजाले पोइन्ट तान्यो उनीहरूले। टिम अलि चढेर खेल्ने कोसिस गर्दैछ। हिजोको दिनबाट हामी देख्न पाइराखेका थियौँ। रिजल्ट पनि आइराखेको छ। जुन ब्याटलमा इन्भल्भमेन्ट देखाएको छ टिमले त्यसमा उनीहरू धेरै आफू ब्याकआउट हुनुपर्ने जस्तो चाहिँ देखिएन। त्यो भइसक्दाखेरि फाइनलसम्मको यात्रामा जसले हामीलाई यो टिम पर्दैन भनेर भनेको छ तिमीहरू सबलाई हामी रिजल्ट दिन्छौँ भन्ने खालको स्टेटमेन्ट उनीहरूबाट भने चाहिँ आउन सक्छ। त्यो आएको हामी पक्कै पनि हेर्न त चाहन्छौँ। डिआरएसको टिम फ्रेममा देखिँदैछन्। यो हप्ताको 2 दिनसम्मको यदि कुराकानी गरिन्छ टिमको भने रन राम्रो छैन। एकदमै खराब परिस्थितिबाट टिम निस्किराखेको छ। उनीहरूको लागि रिजल्ट आइराखेको छैन। फर्स्ट विकको कम्पेरिजनमा धेरै तल पनि रह्यो टिम। हामी बारम्बार यही कुरा मात्रै गर्दैछौँ, बट नोट गर्नुपर्ने कुरा ओभरअल ऱ्याङ्किङमा यो छ कि एउटा आजको दिनको स्टार्टिङ म्याचलाई 20-22 पोइन्टर गेममा कन्भर्ट गराउन मात्र सक्यो भने टिमले बचेकाहरू म्याचमा #1को स्पटको लागि त्यो रेसमा दौडिन सक्छ। यो टिम पनि धेरै टाढा चाहिँ होइन यो टिम। त्यो भइसक्दाखेरि जतिखेर पनि यो टिमको लागि आउन सक्छ त्यो कमब्याकवाला चिकन डिनर, ताकि त्यो #1को स्पटको लागि कन्फिडेन्सको साथमा यो टिम फेरि पनि लड्ने प्रयास गर्नेछ। किलर वाइटी अलिकति फर्ममा देखिएका छैनन् भन्दै हामी हिजोको दिनमा पनि कुरा गर्दै थियौँ। केही हदसम्म चेन्जेस ल्याउँछ कि टिमले भन्ने पनि हाम्रो एक्सपेक्टेसन रहेको थियो, तर त्यो कुरालाई मान्यता दिँदैन। यता किलर वाइटीलाई नै खेलाइएको हामी देख्न सक्छौँ। इम्पोर्टेन्ट प्लेयर हुन् थाहा छ। फेरि लिगमा अब फेरि प्लेयरको चेन्जेस, फाइनलमा खेलाउनै पर्ने प्लेयर भन्ने जस्तो पनि सायद थट्सहरू आएको हुनसक्छ। यहाँ अब चल्नुपर्ने हुन्छ किलर वाइटी लगायत XMPL, स्लिपी, ग्यान्टे 4जना प्लेयर चल्नुपर्ने हुन्छ ताकि अडियन्सको एक्सपेक्टेसनलाई म्याच गर्न सकुन् अनि आफ्नो जुन उनीहरूले एउटा बार सेट गरेका छन् त्यो बारलाई म्याच गर्नको लागि टिम
पर्फर्मेन्सको साथमा आउनुपर्ने हुन्छ। सानाको म्याचेसहरू राम्रो नै गएको हो पहिलो हप्तामा, तर दोस्रो हप्तामा आइसक्दाखेरि खासै नोटिसेबल गेम उनीहरूले देखाउन पाइराखेका त छैनन्। सानक मात्र होइन, अरू म्यापमा पनि त्यस्तै छ उनीहरूको स्थिति भने। यता डिमोर्तेका प्लेयरहरू होल्ड गरेर बस्ने यो टिमले पनि हिजोको दिनमा एउटा राम्रो गेम मिस गरेको थियो। मिरामारको गेम थियो सायद, जहाँ उनीहरूको लागि बडो चिकन डिनर निकाल्न सक्ने चान्सेसहरू देखिराखिएको त थियो, बट अल अफ द सडन दुईवटा प्लेयर डाउन हुन पुगेका थिए अनि त्यसपछि उनीहरूको कन्ट्रोल लुज हुन पुगेको हामीले देख्न पाएका थियौँ। त्यो सानो सानो म्याचेसहरू अहिलेलाई नचुक्ला, तर पछिको दिनमा तपाईँलाई त्यो घोच्न सक्ने पोइन्ट्स हुनसक्छ भने मेजर प्राइडको टिम इन्भाइटेड टिममध्येको एक यो टिमको लागि कन्सर्निङ टपिक त्यही नै छ कि पहिलो हप्तामा पनि तपाईँको टिमले फ्लप्स हुने देखाएको हो। यो हप्तामा पनि आइसक्दाखेरि उनीहरूको लागि खासै सही गयो गेम भन्ने खालको ठाउँ हामीले अलिकति पाइराखेका छैनौँ। यो टिममा केही कमी कमजोरी पक्कै पनि देखिएको त छ, बट इन्भाइटेड टिम यो फ्लोमा पक्कै पनि सुहाउँदो त देखिएन। मेजर प्राइड इन्भाइटेड टिम या यो टिमको पर्फर्मेन्समा बडा क्वेसनहरू उठिरहेको छ। अहिलेको लागि खाली नै छ, उनीहरू भएको स्पेस अलमोस्ट सेन्टर च्यापेको रहेछ आज। त्यही त हो, अब खासै अप्सन चलेन यहाँ। आइजिएलले धेरै सर्कल घुमाउन सकेन भने गर्ने भनेको त्यही नै अप्सन हो। यता गोकुबटले देखे गाडीको मुभमेन्ट, स्ट्राइकरलाई डाउन गर्ने मौका रहेको छ। त्यो गाडी आरामले पड्किन्छ, सर्ट्स लिएको भए चान्सेस बन्थ्यो कि, बट सर्ट्स लिएनन्। जोनभन्दा बाहिर छ आफू पनि पुरै 52x को टिम। आलियनलाई लुज गर्नु पऱ्यो, बट ठिकै छ, ओभरअलमा रिजल्ट पनि त आएको छ। 4 एलिमिनेसन उनीहरूले अर्ली फेजमा निकाल्यो। आइएससीको अलिकता दसैँ गलत देखियो यो विकमा आइपुग्दा। तेस्रो दिनमा छौँ हामी, एक दिन म्याच खेलेको छैन उनीहरू, सो टोटलमा उनीहरूको 7 म्याच गयो। 7 म्याचमा 20 को पोइन्ट, बडा खराब लागिरहेको छ। त्यो हेर्दाखेरि चाहिँ आजबाट पिएमएसएल पासको पनि यसो कहानी सुरु भएको छ। यसो इन गेम चेक गर्नु होला, पोइन्ट्स भाउचर के पो जित्न सकिन्छ, यसो इन गेम हेर्नु होला। बाँकी छ रिवार्ड तपाईँहरूको लागि चाहिँ। यही कुरा अनाउन्स हुन थियो सायद, सोसियल मिडियामा यसो पोस्ट पनि आउँदै थियो, ख्याल गर्नुभएको थियो होला कतिजनाले। ठिक छ, यो इभेन्ट भनौँ या यो पास चाहिँ तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। यो थियो हाम्रो मेजर प्राइडको बारेमा कुराकानी। अनि इभन 52 को बारेमा पनि कुरा गर्दै थियो। सर्कल छैन, निस्किनु पर्ने, सर्ट्स लिएको भए पनि हुने, या त चाँडो कुरा मिलाउनु पऱ्यो आफ्नो कतिखेर जाने हो सर्कल भनेर। अब मैले जुन कुरा गर्दै थिएँ माथिको हिल जित्दैमा तपाईँको लागि सबै कुरा हुँदैन भनेर, त्यसको एउटा ज्वलन्त उदाहरण नेपालीले त फेरि मारिसक्यो। त्यो तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। एज हेरौँ न, लुट के छ गोकुबटको हेर्नुहोस्, 56 एमो छ ओभरअलमा रिलोड गरेपछि। त्यसपछि उनीसँग के छ, हिलिङ आइटम छैन, अलमोस्ट 2टा देखिरहेको छु मैले, बुस्टर एन्ड अल छैन, नेड एन्ड थ्रोएबल्स छैन। भनेपछि के पाउनु भयो त तपाईँले भन्ने पनि कुरा रहन्छ। यता केएसको टिम याद आउँछ मलाई, हिजोकै सायद च्यानक रहेको थियो, हिँड्दै गाडीबाट झारिदिएको थियो उनीहरूले, बट आज उनका प्लेयर फिनिस हुनेछन्। ओके, फैजल त्यहाँ फिनिस भएको देख्दैछु। पुसरलाई यहाँ नक निकाल्यो, हिमसनले सर्ट्स लिइरहेको छ अनि स्टारको एगेन्स्टमा उता मेजर प्राइडले पुसरलाई नक निकालेको रहेछ। सर्कल थोरै ढल्किएर होरा स्पोर्ट्सको साइडमा जाँदैछ। लगभग 8 को एभरेजको साथमा होरा स्पोर्ट्स यो विकमा चल्दैछ भनेपछि दिनको सुरुवात राम्रो गर्ने अनि अडियन्सहरूलाई होपफुल रह्यो है, आज हामी 50 पोइन्ट इभन मोर क्रस गर्न सक्छौँ है भनेर आश दिने यो चाहिँ रहन सक्छ। यता केएसको टिम कसरी खेल्ने हो भनेर वे फिगर आउट गर्ने चक्करमा नै चल्दैछ अझै पनि। स्टिल रिजल्ट आएको छैन। डिएमआरको टिमको अहिले एक्जिट देख्न पाइन्छ कि जस्तो अलमोस्ट मिल्न थालिसक्यो। युजिनको नेड रहेको थियो, एक नक मेजर प्राइडको एगेन्स्टमा निकालेका थिए फुप्सम्यान, अनि आफ्नो पार्टनर युजिनलाई बचाउन भ्याउँछन् र भ्याउँदैनन्। रुखको कभरमा छन्, उनी पनि एक्सपोज हुन सक्छन्। यस भर्खर सर्ट लिएका हुन् उनले। केएसको एगेन्स्टमा गाह्रो छ डिएमआरलाई यो पहिलो म्याच सर्भाइभ गर्न। लगभग निस्किनै सकेको छ अब टिम। उनीहरूको लागि एउटै मात्र बचेका छन् प्लेयर, उनी पनि उनको पोजिसन पनि रिभिल भइसकेको छ। त्यो भइसक्दाखेरि त्यहाँबाट निस्किने चान्सेस कम रह्यो। स्टलवर्डको टिम उतातिर फाइट इन्भल्भमेन्ट देखाउँदैछन्, किल फिडमा हामी पनि त्यो देख्न पक्कै पनि पाइराखेका त छौँ नै। केएसले एउटा प्लेयर लुज गरे, कम्पाउन्डको अझै पनि स्पट त लिएर राखिएको छ। एलिमिनेसन वाइजमा अहिले कुनै पनि एलिमिनेसन उठाउन पाइएन। उनीहरूको अगेन्स्टमा आएको पुस्लाहरू बाहिरकै टिमहरूले स्पट गरे, सर्ट दिए, डाउन निकालिदिए। त्यो भइसक्दाखेरि ओपनमा जो प्लेयर फसेका थिए त्यो बाइक सबै सेफ एन्ड साउन्ड देखिएका छन्। अगाडिपट्टि एमपीको टिम जसको लागि एउटा प्लेयर चाहिँ नक फेस गरिराखेका थिए, उनलाई बचाउने तर्फ सायद एमपीले सोच लगाउनै छ। माम्बा भिजन बनाउन त खोज्दैछन्, खासै वरिपरि प्लेयरलाई स्पट गरिहाल्ने चान्सेस अलिकति कम नै देखिराखिएको छ। 52 को लागि प्लेयर्सहरू डाउन फेस गरिराखेका छन् नै। जोन बाहिरको त्यो ब्याटल
कुनै पनि हालतले उनीहरूको लागि एडभान्टेजको रूप लिने छैन। त्यो भइसक्दाखेरि टिमले ब्याटल जितिसक्दाखेरि ड्रप क्लास जितिसक्दाखेरि पनि खासै रिजल्ट लिएर जाने चान्सेस भने चाहिँ यहाँबाट बनाउँछ जस्तो मैले अलिक कम नै देखिराखेको छु। उनीहरूको छेउमा रहेका हार्ड ब्यासका प्लेयरहरू जुन एन्ट्रीको लागि निस्किने प्रयास गर्नु त पर्ने हो उनीहरूले पनि, बट समाउ उनीहरू पनि थोरै डिस्ट्र्याक्टेड देखिए फ्युरिडोका प्लेयर्सहरूलाई रोक्नको लागि। अब त्यो भइसक्दाखेरि यहाँ के छ भन्दाखेरि फ्युरिडोको टिमले यदि केही बेर होल्ड गरिदियो भने हार्ड ब्यासको पनि गेम बिगार्न भने चाहिँ सक्नेछन्। होरा स्पोर्ट्स उनीहरूको पकेटतर्फ जोन आएको छ, हामीले त्यो कुरा नोट गर्न त सक्छौँ नै। अब सर्कलको सेन्टर एरिया पाइसक्दाखेरिको कन्फिडेन्स के रहनेछ टिमको लागि? अंशले भने जस्तै 8+ एभरेजमा टिम रन गरिराखेको छ भनिसक्दाखेरि पहिलो म्याचमा पनि 8-10 पोइन्टर गेम निकालिदियो भने हप्ताको इन्डिङसम्ममा आइसक्दा यो टिमलाई यो एभरेजले #1 के स्पट पनि दिलाउन भने चाहिँ सक्ने नै छ। केही बेटर यदि आशा छ भने चिकन डिनरतर्फ पनि लाग्न सक्छ टिमको। त फाल्कनका प्लेयर टपलाई डाउन निकालिएको छ। टप इम्पोर्टेन्ट प्लेयर रहने त गर्छन्, उनको लागि नकफेस गर्नु मेबी रिकभरीको अप्सन रहेको छ। रेन्जको ब्याटल थियो त्यो, उनीहरूको वरिपरि त खासै मैले कोही देखिराखेको त छैन। त्यो भइसक्दाखेरि इन्स्ट्यान्टली प्लेयर बचाउने प्रायोरिटी त टिमले कसरी दिन्छ वी नो द्याट। माफिया निन्जा यतातिर एङ्गल बनाउन खोज्दै थिए, उता डिआरएसका प्लेयरहरू एक्सट्रिम रोटेसनलाई अप्रोच दिन खोजे, जहाँबाट उनीहरू घुम्न खोजेका थिए त्यो ठाउँमा लेकर्सको टिम रहेको थियो। अनि त्यो भइसक्दाखेरि मुभिङ भेहिकलमा इम्पोर्टेन्ट प्लेयर किलर वाइटी जो अलि चल्न सकेका छैनन् भन्ने हामी बारम्बार भनिराखेका छौँ, उनैलाई नै समातिएको छ। फ्रस्ट्रेसन लेभल सायद अलिकति हाई नै रहेको हुनुपर्छ डिआरएसका प्लेयरलाई। डिआरएस अलि धेरै नै सोच लगाएर जोन एन्ट्रीको लागि प्रायोरिटी दिन त खोज्दै थियो। केही बेर होल्ड गरिन्थ्यो भने मेबी अगाडि नै जोन पाउने थियो टिमले। उनीहरू जुन पाथबाट जोन एन्ट्री बनाएका थिए त्योबाट धेरै टाढा छैन जोन, बट अलि सर्कललाई घुम्ने प्रयास गरियो अनि त्यो भइसक्दाखेरि डिसिजन मेकिङमा टिमलाई थोरै स्ट्रगल गरेर प्लेयर क्याजुअलिटी फेस गर्नुपर्ने देखिएको छ। यता होरा स्पोर्ट्सको वरिपरि इन्फर्मेसनको लागि आएका उजमलाई मुभिङ भेहिकलमा सर्ट दिएर डाउन निकाल्ने कोसिस त यताबाट गरिँदै थियो होरा स्पोर्ट्स, बट त्यो प्लेयर गएर एभरेस्टको हातबाट शिकार बन्न पुगे। नक एन्ड फिनिस गरियो। i8 को टिमको लागि एज अब अभाइलेबल छ कि छैन भन्ने इन्फर्मेसन जाने भएन। एज रिस्की अप्रोच छ, यो साइडको पाथ जुन रहेको छ त्यसलाई नोट गरिएको छ है भन्ने कल पक्कै पनि जाला। त्यो बिचमा उता निर्जेडले नक निकालेको छन् T24 को एगेन्स्टमा। लुज हुने भयो त्यो प्लेयर। 52 को कुरा गर्नुपर्दा हिलिङ आइटम अलमोस्ट नै थिएन। लास्ट बचेका जो प्लेयर थिए उनलाई पनि फिनिस गरियो, या गोकुवर्ड पनि फिनिस भए। 52 को टिम 4 एलिमिनेसन IHC को एगेन्स्टमा निकाल्यो। त्यो बाहेक अरू कुनै पनि पोइन्ट्स रहेन, उनीहरू लबीबाट बाहिर निस्किएको छ। भन सेकेन्ड कुरा त्यही नै आउनेछ कि त्यो ब्याटल तपाईँले जित्नुभयो तर कुन कस्टमा भनेर। यता डिआरएसको टिमको रोटेसनलाई लेकरले त काट्ने नै हो भनेर लागि परेको छ। XMPL छन् त्यहाँ, मुभिङ भेहिकलबाट नक निकालियो, त्यहाँ फिनिस पनि गरिनेछ। दोस्रो प्लेयर लेकरले यहाँ फिनिस गरिदियो। बोथ अफ द एलिमिनेसन पेलुकीको लागि आएको देख्दैछु म त्यहाँ। उता ग्यान्टीको पोजिसन पनि सायद प्रेडिक्ट गरिएको छ कुन साइडमा छ भनेर। च्याप्नको लागि रेडी छन् त्यहाँ। ग्यान्टे सर्कलको अलमोस्ट एजमा हुन्। अब पुरै फोर्सको सामना गर्नुपर्ने हुन्छ उनले। स्लिपी टाढा छन्, कभर दिँदैछन् भनेर सोच्नु होला, बट त्यो अलिकता बढी नै टाढा स्पेस हो। आयो लेकर्सको टिम तेस्रो एलिमिनेसनको लागि। यो पालि लेमनको सर्टगन चल्छ, कनेक्ट गर्छन्, फिनिस गर्छन्। डिआरएसलाई सताउँदैछ लेकर्सले। यो सानोको म्यापमा 1-1-1 गर्दै फिनिस गर्यो, खोजी खोजी अलमोस्ट फिनिस गर्यो। मिरामारमा हो र स्पोर्ट्सलाई सानोकमा यहाँ टिम डिआरएसलाई, अनि डिआरएसको नजिकै इराङ्गलमा पनि घुमिरहेको हुन्छ, मिल्टा पावर वरिपरि घुमिरहेको हुन्छ। अर्को एउटा नयाँ चुनौतीको रूपमा लेकर्स उदाएको छ यो हप्तामा। यो टिम #1 बाट धेरै टाढा छैन, बुझेका त छन्। त्यो भइसक्दाखेरि कन्फिडेन्सवाला गेम प्ले देखाइएको छ। पेलुकी जुन तरिकाले प्लेयरहरूलाई डाउन निकाल्दै थिए, भनौँ न हन्टिङ मोडमा छौँ हामी भन्ने खालको गेम प्ले अप्रोच उनीहरूको तर्फबाट रहेको छ। रिक्स लिँदै गाडीमा आउँदै ओपनमा भएका प्लेयर्सहरूलाई एकपछि अर्को गर्दै डाउन निकालिँदैछ। उता i8ले पनि क्रिप्टोलाई नि लुज गरेको भर्खरै हामी देख्न पाएका त थियौँ। होरा स्पोर्ट्सको लागि अर्को एलिमिनेसन पोइन्ट त्यहाँबाट बढ्न पुगेको हामीले किल फिडमा देख्यौँ भने। बाँकी सर्कल वाइजको कुरा गरिन्छ भने के छ त यहाँ होरा स्पोर्ट्सको लागि एउटा एज बन्ने रहेछ। सेन्ट्रिक समातेर बसेको छ अथवा पाएको छ केएसको टिम, जहाँ 3जना प्लेयर कम्पाउन्ड प्रायोरिटी दिएर खेल्ने कोसिस गरिराखेका छन्। मेबी एउटा राम्रो स्पट मान्न पनि सकिन्छ, बट अब नमान्ने किन त भन्ने कुरामा यदि फोकस गरिन्छ भने माथिल्लो साइड 12 एभरेजको टिमले अगाडिको कम्पाउन्डलाई प्रेस गरौँ भनेर कल दियो भने डिफेन्ड गर्न गाह्रो छ। अर्को यतातिर 12 होरा स्पोर्ट्स परि घुम्दै घुम्दै प्लेयर्सलाई स्पट गर्ने कोसिस त गरिराखेका छन् नै। रिजल्ट ल्याउनको लागि हार्ड ब्यासका प्लेयर स्ट्राइकर सर्ट दिने प्रयास गर्दै थिए, ड्यामेज डिल गर्नु पर्यो। उनले
धेरै ड्यामेज दिन पाएका थिएनन् तर आफूले भने चाहिँ धेरै ड्यामेज लिनु पर्यो त्यो भइसक्दाखेरि थोरै कभरमा बसे हिल गरे त्यसपछि बल्ल अगाडितिर बढ्ने कोसिस उनको तर्फबाट हुँदैछ एक एलिमिनेसन पाएका थिए टिमले राइखागेको तर्फबाट भने टापोकलाई त फिनिस नै गरिसकिएको छ हार्डब्यास फ्रीम्यानको साथमा खेल्दैछन् स्लिपी जो अन्तिम प्लेयर थिए उनलाई पनि समातिसक्दाखेरि डिआरएसको टिम अर्को एउटा म्याच जहाँ उनीहरू भने चाहिँ निस्किनु परेको छ 0 पोइन्टको साथमा पहिलो हप्तामा 2 म्याच खेलेको थियो सायद 0 पोइन्ट र 2-3 म्याचमा उनीहरूको लागि समाप्ति बन्न पुगेको थियो हप्ताको बट यहाँ आइसक्दाखेरि थुप्रै म्याचेसहरू भइसक्यो जहाँ उनीहरूले पोइन्ट्स ननिकालिकन गेमबाट निस्किनु परिराखेको छ हार्डब्यासको लागि अगाडिसम्मको यात्रा थोरै कठिनाइ छ भन्ने कुरा उनीहरूले बुझेका त छन् एभरेस्टको टिम जोनको एजमा थिए उनीहरूको छेउमा लेकर्सका प्लेयरहरूको इन्ट्री पनि भएको छ त्यो टिमलाई रोक्नको लागि प्रिपरेसन देखाउने कोसिस ट्रेबलको साथमा स्वागत गर्न खोज्दैछन् प्लेयरलाई डाउन निकाल्न तर त्यो पोसिबल भइराखेको छैन हार्डवेस्टको गेम्समा डाउन निकाल्दैछ स्टलवर्टको टिमले पनि यता हेलियोस पोजिसन चेन्ज गर्ने कोसिस ताकि केही डिफ्रेन्ट भिजन पाउन सकिन्छ भनेर फाल्कन फोर्स भर्सेस म्याडबुल्सको बिचको पनि ब्याटल बनिराखेको छ जहाँ म्याडबुल्सको लागि अन्तिम प्लेयरमा कन्भर्ट गराइसकिएको छ हिमसन गन बी टेकन डाउन एजी एगोन आई8 को टिमको तर्फबाट तर त्यो बिचमा होरा स्पोर्ट्सका प्लेयर जो अलिकति रोकिएका थिए स्काई उनी एलिमिनेसनमा छाउँदैछन् अनि प्लेयरलाई बचाउने कार्यक्रम सायद गर्न खोज्दै त थिए बट समाउ मिस गर्नेछ होरा स्पोर्ट्सले एउटा प्लेयरलाई यता एभरेस्टको टिम थ्रोबल ब्याक टु ब्याक युज त गर्दैछन् रिजल्ट निकाल्नलाई अझै पनि अप्ठ्यारो परिराखेको छ टिमको लागि पेलुकी प्लेयरलाई बचाउने कि अगाडि कमिटमेन्ट गर्ने थोरै डिस्ट्र्याक्टेड त रहेका थिए भने रक डिबिएसको साथमा घुस्ने कोसिस अगाडि प्लेयरको पोजिसनको आवाज सुनिसकिएको छ सर्ट दिने प्रयास यदि नकफेस गर्नुहुन्छ भने सकियो तपाईँको लागि गाह्रो पर्न सक्छ बट डिबिएस कनेक्सनमा आउँछ अगाडिको प्लेयरलाई डाउन निकाल्छ टिम लेकर्स अझै पनि हार मानिसकेको त छैन दुईटा प्लेयर त लुज गरे उनीहरूले भने मलिकलाई डाउन निकालिएको छ अर्कोतर्फ मलिकलाई फिनिस नै गरियो उता डिएमआरका लास्ट बचेका प्लेयरलाई फिनिस पनि गर्न भ्याइयो यता पेलुकी फेरि छाउँदैछन् यहाँ अर्को एउटा एलिमिनेसन आउनेछ एभरेस्ट गेमिङका एगेन्स्टमा बट रक पछाडिबाट आउने खतराको बारेमा स्योर छैनन् उनलाई थाहा छैन त्यहाँ अर्को प्लेयर पनि छन् भनेर ब्याट बोय लगाए सर्ट गन पेलुकी डाउन छन् त्यहाँ रिभाइभ ओ आँखा अगाडि फिनिस भयो ब्याट बोय जाँदैछन् 1v1 को लागि सर्ट गन लिएर नक भएको प्लेयरलाई रिभाइभ गर्ने हो र यतिखेर त्यहाँ यो त बडा इन्ट्रेस्टिङ डिसिजन हुनेछ मेबी गलत डिसिजन पनि हुन सक्छ ब्याट भयो 3 एलिमिनेसन निकालेका थिए उनले रिभाइभ गर्ने भयो त्यही नै रिभाइभ गर्ने भयो त्यो जङ्क्सनमा रिभाइभ गर्ने भयो उनले अब हार्ड बोय पके पनि पाउनेछन् उनी हिल गर्ने केही टाइम त्यो बिचमा उता 4MB को टिमलाई निकालिएको छ अझ मेजर प्राइडको लागि पनि पोइन्ट्स आएको 6 एलिमिनेसन अलरेडी मैले उनीहरूको खातामा देखिरहेको छु जुन युजुअली आइरहेको थिएन यो टुर्नामेन्टमा उता पेलुकीलाई हाम्मे परिसक्यो लास्ट बचेका प्लेयर उनी एचपी खासै छैन यो नेटले केही ड्यामेज पक्कै पनि देला 1v2 को सिचुएसन रहेको छ सर्टगन छ भनेपछि क्लच एक्सपेक्ट गर्न सकिन्छ बट यो पालि त्यो पोसिबल रहेन एज हार्ड बोय जो नक थिए रिभाइभ भए हिल गरे फाइटमा गए अनि त्यसपछि बदला पनि लिए त्यहाँ त्यो बिचमा यता स्टलवर्टबाट आज फाइनली स्क्री खेलेको हामीले देख्न पाउनेछौँ त्यो बिचमा मेजर प्राइडका प्लेयर जोनले गर्दा डाउन यता प्रिभियस स्टलवर्ट रोक्दैछ स्टलवर्टको जोन इन्ट्री फाल्कन फोर्स उनीहरूले नोट गरेका छन् जोन बाहिरबाट जोनको ड्यामेज डिल गर्दै आएका प्लेयर्सहरूलाई रोक्ने प्रयास चलिराखेको छ स्क्रीलाई खेलेको देखिसक्दाखेरि केही चेन्जेस रिजल्ट वाइज आउँछ कि भन्ने एक्सपेक्टेसन राख्न त पाइयो 4 एलिमिनेसन निकालेको थियो टिमले प्लेयर बचाएर राखेका थिए अल अफ द सडन सर्कल परेन जोन इन्ट्रीमा त्यो दुईटा योद्धा जो छन् फाल्कन फोर्सका उनीहरूले बाटो तगारो बनेर बसिदिए अनि त्यो भइसक्दा टिमलाई सोच्न बाध्य बनाइएको छ डिफ्रेन्ट डिरेक्सनबाट जोन इन्ट्रीको माहौल बनाउनको लागि या उनीहरूले डिरेक्सन नै चेन्ज गरिदिए जोन इन्ट्री पाउनको लागि भने यता स्क्री केही एङ्गल चेक गर्ने कोसिस उनको तर्फबाट एक एलिमिनेसनको कन्ट्रिब्युसन त भइसकेको छ स्काई डाउन निकाल्दैछन् अर्कोतर्फ 5औं एलिमिनेसन निकालिएको छ होरा स्पोर्ट्सको टिमको तर्फबाट केही सर्भाइभलको बेला पनि भइसक्यो एभरेजमा त उनीहरू पुगिसकेका नै छन् 6औं निस्कियो यता फाल्कन फोर्सका एक्सन केही शट्स दिए फुल बुस्ट हुन उनी चाहन्छन् बुस्ट गर्नको लागि रेडी थिए अगाडिपट्टि खासै प्लेयर्सहरूलाई स्पट गर्न सक्ने चान्सेस त थिएन बट एक्सनलाई स्पट गरेका रहेछन् स्काई यो म्याचमा चल्दैछन् स्काई यो म्याचमा एलिमिनेसन निकाल्दैछन् र्याम्पेज नै भइसक्यो 7 एलिमिनेसन टिमको लागि आइसक्दाखेरि 5 कन्ट्रिब्युसन 16 स्काईको तर्फबाट नै यहाँ आएको हामी देख्न सक्दैछौँ
फाल्कन फोर्स निर्जेड बचेका छन् अन्तिम प्लेयर सर्भाइभल पोइन्ट्सको लागि सायद प्रयास गर्न सकिन्छ होला यता स्टलवर्डको टिमलाई जोन एन्ट्रीसम्म जान ओपन स्पेसको थ्रु निस्किनु पर्ने रहेछ अहिलेसम्म कसैले नोट गरिसकेको त छैन ओपनमा मुभ गरिन्जेलसम्म कहीँ न कहीँ 12 शट्स भेटिन्छ कि भन्ने डर त रहने थियो नि वालले सपोर्ट गर्यो के जोन पर्छ त त्यहाँ ठाउँ पाउन सकिन्छ त 10-12 मिटर अझै पनि डिस्टेन्स कभर गर्नुपर्ने त रहेछ यहाँ समहाउ केही बेर खेल्न सक्ने माहौल यहाँ 12 टिमले बनाउन सक्ने रहेछ स्क्रीको एन्ट्री अनि त्यो भइसक्दाखेरि टिमको लागि बेटर रिजल्ट आउँदा टिमले पक्कै पनि यो कम्बिनेसनलाई अलिकति बढी प्रायोरिटी दिएर राख्ने छ नै यता फेयरलेस पोजिसन चेन्ज गर्ने कोसिस गर्दै थिए उनी माथि नजर गाडेर नै बसिएको रहेछ मुभ गर्ने बित्तिकै सर्ट दियो नक निकालियो भने स्क्री त्यो बिचमा माथि कहाँबाट सर्ट्स आएको थियो त्यो एङ्गललाई चेक गर्ने कोसिस गर्नेछन् जो भर्खरै नक थिए उनका पार्टनरलाई बचाउनतिर उनको साथी जानुपर्ने जस्तो यहाँ देखिएको छ टप 6 टिम लिस्ट हामीसँग आइसक्यो 11 प्लेयर मात्रै छन् लबीमा कोहीसँग पनि 4 जना प्लेयर छ भन्ने ठाउँ त छैन भने फाल्कन फोर्सका लागि बचेका ती अन्तिम प्लेयर निर्जेट उनी पनि स्पटेड भयो अनि उनलाई पनि फिनिस गरियो होरा स्पोर्ट्स 7 एलिमिनेसन डुओ फाइनल सर्कलतर्फ अगाडि बढ्दैछ कति पोइन्ट गरेको बुस्टर सुरुवात उनीहरू लिएर सानोकबाट अगाडि बढ्नेछ त अझै र्याङ्गल पनि यसो सर्ट गर्ने मौका उनीहरूले पक्कै पनि पाउला किन भन्दा दोस्तीहरू आज छैनन् यासनामा क्ल्यास आज एटलिस्ट हुने छैन हुन त भइरहेको छैन भएको नभएको भन्न अलिकता डिफाइन गर्न गाह्रै पर्ने अवस्था रहेको छ कता कता सोसियल मिडियामा स्कोर लाइन 7-0 यस्तै केही देखा पनि थिएँ मैले बट आज एटलिस्ट त्यो सोच्नु नै पर्दैन अनि आफ्नो रेगुलर र्याङ्गल जुन भनिएको छ नि ड्रप क्लासले गर्दा हामी र्याङ्गल खेल्न पाएको होइन राम्रो छ भनेर आज त्यो छैन र आज गरेर देखाउनु त आज म्याक्सिमम पोइन्ट तानेर देखाउन त भनेर हामी पनि सोध्नेछौँ अनि डिमान्ड गर्नेछौँ त्यो बिचमा अब सानोको यस्तो सुरुवातले पक्कै पनि कन्फिडेन्स हाई लिएर उनीहरू चाहिँ म्याचमा उत्रिनेछ अहिलेको लागि ब्याटल यहाँ ब्याड बोय अनि हार्ड बोयको एगेन्स्टमा बन्ने भयो क्रिटाको मेजर प्राइड एलिमिनेट भयो स्काईले एलिमिनेसन ल एक नेड थियो त्यो नेडले दुईटा प्लेयरलाई पड्कायो बट यताबाट गएको स्क्रीको नेडले पनि ब्याड बोयलाई डाउन गर्यो उता आएका छन् हार्ड बोय उनले पहिला लगाउनु पर्छ युटिलिटी उनी पनि रेन्जबाट सायद स्पटेड रहेका छन् मौका थियो एक नेड तीनटालाई पड्काउने बट यता रिकभरी भ्याइने भयो अनि सायद उता पनि भ्याइनेछ दुईतर्फी रिकभरी चलिसकेको छ ओपनबाट सिधै फेयरलेस डिबिएसको साथमा जान पुगे अनि हेरौँ न कहाँ एउटा नेडले कहानी बदलिसकेको थियो फेरि पनि कन्ट्रोलमा पाउनेछ स्टलवर्डको टिम 7औं एलिमिनेसन क्रिटालाई बचाइसकिएको त छैन समय भ्याइन्छ त भन्ने पनि क्वेसन त थियो या भ्याइने रहेछ प्लेयरलाई बचाइनेछ अनि त्यसपछि टिम निस्किन सक्छ अगाडि क्वेसन यो छ कि तपाईँले रिभाइभ गरिन्जेलसम्म टाइम वेस्ट अगाडिको पाथ ब्लक छ जोनले पछाडिबाट प्रेसिङ गर्न थालिसक्यो जानुहुन्छ त जानुहुन्छ कसरी क्यासको टिम सर्भाइभ गरेर बसेका छन् कम्पाउन्डको एडभान्टेजको साथमा कि क्यासका प्लेयरहरूलाई रोक्न सकिन्छ त क्रिटाको तर्फबाट डाउन निकालियो माम्बा अन्तिम प्लेयरको रूपमा छन् त्यो बिचमा हो र स्पोर्ट्स दुईजना चुपचाप बसिराखेका छन् क्रिटालाई रोकियो क्यासको टिम प्लेयर बचाउने प्रायोरिटी दिन त खोजिँदैछ थ्रोएबल फाल्नु पर्ने हुन्छ मेबी उनीहरूलाई वाइप गर्नलाई स्टलवर्डको टिम थ्रोएबलको बर्सात गराउन त खोज्दैछन् जहाँ पुर्याउनु पर्ने त्यहाँसम्म पुगिसकिएको छैन र स्पोर्ट्स उनीहरू पनि पोजिसनमा केही चेन्जेस ल्याउने कोसिस माम्मा गरेर टेकन डाउन अर्को प्लेयरको एचपी एकदमै कम रहेको छ एन्ड हो र स्पोर्ट्स त्यहाँ भएको अर्को काम पुरा गर्न पुग्ने भए अब यो ब्याटल 2v2 मा कन्भर्ट भइसक्यो हो र स्पोर्ट्स भर्सेस स्टलवर्डको टिमको बिचमा एन्ड कुरा गर्नुपर्दा हो र स्पोर्ट्स चिकन डिनर एउटा पर्फेक्ट सुरुवात उनीहरूको लागि रहने थियो स्टलवर्डको लागि त स्क्रीको एन्ट्रीले गर्दाखेरि केही चेन्जेस आयो भने एउटा मेजर चेन्ज उनीहरूले देख्न पाउनेछन् स्काई र माफिया निन्जाको यो कम्बिनेसन के रिजल्ट निकाल्न सक्छन् त रिजल्टको लागि कति टाढा छ टिम यहाँ धेरै टाढा त म देख्दिनँ एउटा पर्फेक्ट नेड किल स्टिल गर्न पाइयो अर्को प्लेयरलाई डाउन पनि निकालियो माफिया निन्जाको लागि अर्को एलिमिनेसन पोइन्ट यहाँबाट कन्फर्मेसन फेयरलेसलाई डाउन निकाल्न सकिन्छ नेडैको बर्सात गर्न खोज्दैछन् यहाँ माफिया निन्जा हो र स्पोर्ट्स यो इजी चिकन डिनर आफ्नो पकेटमा गर्दैछ $200 को पनि कुरा पकेरहने त्यो गन स्विच गरियो गल्ती भयो कि त्यहाँ बट नो हो र स्पोर्ट्स गेम निकालेर देखाउनेछन् फाइनल्ली त्यो ब्लोमा जब स्काई आइसक्दाखेरि हो र स्पोर्ट्सले मौका पायो यो पालि चिकन डिनर निकाल्नको लागि इम्पोर्टेन्ट प्लेयर हुन् त्यो इम्पोर्टेन्ट प्लेयर चल्न जरुरी थियो जब चले खतरनाक नै चलेल्स या चाहिएको थियो यो खाली सुरुवात हामी भन्दै पनि थियौँ कि यो म्याचलाई मेकर कन्भर्ट गर्न सक्यो भने आज त तपाईँको 10 आए जस्तो पोइन्ट्स आउनुपर्छ बिकज तपाईँको र्याङ्गलको जुन प्रब्लम थियो त्यो आज सायद तपाईँले फेस गर्नु पर्दैन एस क्लिन खेल्न पाउनुहुन्छ स्क्री आयो सँगसँगै स्टलवर्ड पनि भिन्न देखियो उनीहरूको पनि रिजल्ट आयो ह्याप्पी फेसेस हामी यहाँ पनि देख्न पाउनेछौँ अभियसली चाहिएको पनि थियो
निड थियो हिजो अलमोस्ट 8 भन्दा माथिको एभरेजमा भ्याउने दिन बन्दै थियो तपाईँको लागि, बट लास्टको 2 म्याचेसहरूमा जुन ड्रप क्लास भयो त्यहाँ तपाईँले त्यो प्रेसर थेक्न सक्नु भएन। यहाँ यो नेडले कहानी पुरै बदलिएको हो। एक नेड जान्छ, नक अरू कसैले निकालेको एलिमिनेसन त्यहाँ आउँछ, इभन फर्दर मोर स्क्रिनलाई डाउन गरिन्छ। बच्चन फियरलेस मात्रै हुन त एकजना प्लेयर ढलेका थिए 1v2 को ब्याटलमा हो र स्पोर्ट्सका, बट फाइनल ब्लू त्यहाँ लगाइयो अनि एलिमिनेट गरियो। स्काईको पर्फर्मेन्स देख्न पाइयो, मलिकको कलका कन्ट्रिब्युसन देख्न पाइयो, एन्ड एज युजुअल त्यहाँ हिम्सनको कन्ट्रिब्युसन त रहेको नै थियो। हिम्सनले पनि केही इनिसियल स्टार्टको पोइन्ट्सहरू दिएका हुन्। विनर हुने सेकेन्ड विनर स्टार्ट आउनेछ। स्काईको सोलो 8 एलिमिनेसन छ, मलिक 0 को 7 मा छन्, 34 ड्यामेज। ओके, उता हिम्सन देखिन्छन् 1 एलिमिनेसन, आई थिङ्क 2 त नक उनले निकालेका थिए। माफे निन्जा विथ द सर्ट गन लास्टको फाइनल सर्ट उनले लिएका थिए। आयो चिकन डिनर, $200 पनि आयो। त्योभन्दा इम्पोर्टेन्ट यो हप्ताको जुन टोन सेट हुँदै थियो टिमको लागि, यो हप्तामा #1 को लागि हामी लड्न सक्छौँ भन्ने जुन फिलिङ आइरहेको थियो उनीहरूलाई पनि, इभन हामीलाई पनि, इभन हेर्ने अडियन्सहरूलाई पनि, त्यसमा एउटा +1 पोइन्टर थपिएको छ। अनि अब इराङ्गलमा म आज पुरै इराङ्गलतर्फ फोकस हो र स्पोर्ट्सको लागि एज कुनै प्रब्लम बिना तपाईँ इराङ्गल खेल्न पाउनुहुन्छ। जुन तपाईँले भन्नुभएको इस्युजहरू त्यो आज फेस गर्नु पर्दैन मोस्ट लाइकली। हेरौँ तपाईँको बेस्ट के रहेको छ इराङ्गलमा, अहिलेबाट देखाउन सुरु गर्नुपर्छ कमसेकम पनि, किन भन्दा अडियन्स त्यहीँ सोचेर अलिकता तपाईँले भनेको कुरा मान्दैछन्। आज फ्रिडम छ अनि त्यसपछि मौका दस्तुर सबै बन्यो। यो सानोको सेकेन्ड डिनरले मन्दिप या इराङ्गलमा एक्सपेक्टेसन थियो, सानकबाट नै सुरुवात गरिसकिएको छ। अंशले भने जस्तै तपाईँलाई कुनै पनि दुविधा छैन अनि तपाईँहरूले अडियन्सलाई यही कुरा भन्नुभएको थियो कि हामीलाई इम्प्याक्ट केले पारेको थियो भनेर। अब अडियन्सले एक्सपेक्टेसन एक त अझै राख्ने भयो चिकन डिनर आइसक्दाखेरि, अर्को तपाईँहरूसँग फ्रिडम भएको कुरालाई कसरी एडभान्टेजमा लिन्छ त भन्ने कुरा हेर्न पनि चाहन्छन् यहाँ अडियन्स। तपाईँहरूलाई जतिखेर पनि सपोर्ट गर्ने अडियन्स मात्र हुन्छन् भन्ने नि हुँदैन। कहिलेकाहीँ क्रिटिसाइज गर्नेहरूले यिनीहरूले भन्थे नि ड्रप क्लास भनेर, रिजल्ट आएको थिएन, बहाना थियो, अहिले यहाँ खाली हुँदा नि हालेन भन्ने पनि बाटो त्यहाँ कहीँ न कहीँ बाह्र बन्न त पुग्नेछ। अनि हाइलाइट्स मोमेन्ट्सहरू हामीले आजको इनिसियल ब्याटल 2टा देख्न पाएका थियौँ, जहाँ आइएचसीको टिमलाई कम्फर्टेबल वाइप गरेको थियो। 52को टिमले फेरि पनि यो टिमलाई दिनभरिको कन्फिडेन्स बिल्ड गर्ने खालको एउटा ब्याटल जित्यो भनेर हामी भन्न सक्छौँ। बट त्यसपछि कन्स्ट्यान्टली हरेक सिचुएसनबाट उनीहरू आउट अफ द बक्स थिए, उनीहरूलाई पुरै पिन डाउन गरिएको पनि थियो। रिजल्ट आएन, टिमलाई थाहा छ डिआरएसको टिम किलर वाइटी फर्स्टमा फिनिस भयो, त्यसपछि बचेका 3 प्लेयरहरू पनि वाइप हुनुपर्ने एकपछि अर्को गर्दै स्थिति बन्न पुग्यो। ग्यान्टीलाई त खोजेरै डाउन निकाल्यो। एक्सएमपिएलको मुभिङ भेहिकलबाट सर्ट्स आएको थियो जुन उनले डज गर्न सकेन र स्लिपी जो बचेका थिए उनलाई पनि पछि वाइप गरेको किल फिडमा पनि हामीले देख्न पाएका त थियौँ नि। हो र स्पोर्ट्स जोनको कन्ट्रोल आएको थियो अनि सानकमा उनीहरूको लागि गेम आउनु एक्स्ट्रा पोइन्ट हरेक दिन उनीहरू जहिले भन्ने गर्छन्। यता केएसको टिमले फाइनल सर्कल खेल्न पायो। आई थिङ्क यो टुर्नामेन्टको उनीहरूको तेस्रो #3 वाला कहानी हो। यहाँ थियो बडा गजब नेड, ब्याड बोयले 1 नेडमा पड्काए, ट्रेड भए, उनले थ्रोएबल सायद पार्टनरलाई सेयर गर्नुपर्ने, या त्यो मोलोटप कसरी सही ठाउँमा लागेन, बस ढुङ्गामा ठोक्काइदिएको भए पनि, ढुङ्गामै हान्दिएको भए पनि त्यो मोलोटपले काम गर्थ्यो। एटलिस्ट नक भएका प्लेयर त फिनिस हुन्थ्यो। द्याट मिन्स एभरेस्ट गेमिङको कहानीको कुरा गर्दैछु म। त्यहाँ सानो ब्लन्डर भयो, त्यसपछि त्यो पाइलअप भयो, सकिएन, त्यहाँबाट निस्किने त फियरलेस बचेका थिए। जान्छन् स्काई जोसमा थिए, 8 निस्किसकेका थियो सोलो, अनि अलिकता बढी जोसमा हुनु नै थियो नि, बट उनलाई सटडाउन गरिदिँदा उता माफे निन्जा थिए। ओके, हात्तिनु पर्दैन, हुन्छ घरिघरि उप्स मोमेन्ट, म छु पछाडिपट्टिबाट सपोर्ट गर्नको लागि भनेर, अनि निकालियो सेकेन्ड डिनर। है सेकेन्ड डिनर निकाल्यो, नेपाली टिमले म्याच लयो, बट तपाईँले पनि यो ओभरअल पब्जी मोबाइल स्पोर्ट्सको इकोसिस्टमलाई बेटर गराउनको लागि आफ्नो महत्त्वपूर्ण सल्लाह सुझाव दिन सक्नुहुन्छ। अफिसियल स्ट्रिम हेर्नुभएको छ भने पिन कमेन्टमा एउटा लिङ्क रहेको छ, नेपालीमै छ, त्यो त्यहाँ भित्रपट्टिको कन्टेन्ट छ नि, त्यो नेपालीमै छ, रोगर नेपालीमा छ, गएर डक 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 भरिदिँदा हुन्छ। धेरै छैन, 16-17वटा कतिवटा क्वेसन छ, टिक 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 हान्ने हो, सो ट्याक्क भरिदिन सक्नुहुन्छ, त्यसले पक्कै पनि हेल्प गर्नेछ। बट आजको दिनको सुरुवात गजब भयो, एटलिस्ट हो र स्पोर्ट्सको लागि यो हप्ता नै गजब चलिरहेको छ। अलमोस्ट सायद #1 पनि लिएर गयो होला यो म्याच सकिए सँगसँगै। बट डिआरएस, आई थिङ्क डिआरएसको पर्फर्मेन्सले चेन्ज मागिरहेको छ। डिआरएसको टिमलाई के भयो नै बुझ्न सकिराखेका छैनौँ हामीले। यहाँ जस्तो हो र स्पोर्ट्सको लागि पहिलो हप्तामा भएको थियो त्यस्तै फेजमा यहाँ पक्कै पनि डिआरएसको टिम दौडिँदैछ। स्काईलाई 8 एलिमिनेसनको साथमा हामीले यहाँ देखियो एमभीपी बन्न पनि पुग्यो उनी, अनि एमभीपी बनिसक्दाखेरि के हुन्छ, चिकन डिनर खाइसक्दा के हुन्छ, हामी सबैलाई थाहा छ। विपुल उता रेडी छन् एमभीपीलाई लिएर। ओभर टु यु विपुल। थ्याङ्क यू बन्दीप। पक्कै पनि एमबीपी भनेपछि के हुन्छ, यहाँ आउनुपर्छ अनि मेरो क्वेसनको एन्सर दिनुपर्छ, जुन धेरै अडियन्सले सुन्न पनि चाहनुहुन्छ कि एन्सर के आउँछ भनेर। पहिलो म्याच सानो रहेको थियो र स्पोर्ट्सले निकाल्यो म्याच, अनि स्काईले म्याच निकालेका छन्। 8 एलिमिनेसन सोलो निस्क्यो स्काईको लागि। स्काई कस्तो भयो त म्याच, जोस कस्तो थियो? जोस त जहिले एउटा यो, आज अलिकति लक्की थिए, त्यही भनौँ न।
लास्ट 2-3 दिनको म्याचेसहरू हेर्ने हो, पछिल्लो केही दिनको म्याचेसहरू हेर्ने हो भने अलिकति पर्फर्मेन्स आइरहेको थिएन। आफै पनि भन्दै हुन्थ्यो डिस्प्रेसनमा गएँ अब त म भनेर होइन, निस्क्यो होला सायद फाइनल्ली अब यो म्याच पछि चाहिँ त्यहाँबाट। त्यस्तो डिप्रेसनमा त गइहालेको होइन, तर अलिकति इम्प्याक्ट परेको थियो, अलिकति सोचाइमा परेको थिएँ पर्फर्मेन्स दिन नसकेर। केही छैन, धेरै मान्छेहरूले शङ्का गरेको थियो, बिस्तारै हेर्नुहोस्। पक्कै पनि रिप्लाई आउन थालिसक्यो बिस्तारै अब के हुन्छ भनेर। अनेस्टली आज म्याच सुरु हुनुभन्दा अगाडि आई थिङ्क म्याचमा छिर्नको लागि हामी एरिनामा छिर्नै नै मात्रै लाग्दै थियो। मैले स्काईले क्याजुअली भन्दै थिएँ कि आई थिङ्क स्काईले पहिलो म्याचमा 7 निकाल्छन् भनेर, 8 निस्क्यो। आई थिङ्क म्याच सुरु हुनुभन्दा अगाडि भेट्न आउनुपर्छ जस्तो स्काई तिमीले मलाई। भेट्न आउनुपर्छ जस्तो छ मलाई। बिहानै मेरो लकी च्याम्पले भनिसकेको थियो क्या आज गेम राम्रो जान्छ भनेर। ठिक छ, अन्तिममा आएर लकी चाहिँ मबाट अता कतै सिफ्ट भयो, ठिक छ, मलाई खासै केही छैन, बट फरक परेन। बट म्याचेसहरू आइरहेको छ होइन, होरा स्पोर्ट्स थ्रु द एलिमिनेसन राम्रो काम गरिरहेको थियो। चिकन डिनर पनि निक्लियो यहाँ आइपुग्दाखेरि होइन। ओभरअल टिमको माहौल कस्तो चलिरहेको छ, किनकि हेर्दा लाग्छ यो विक सकिँदासम्म अथवा यो विकको लागि एटलिस्ट हामी #1 चाहिँ ट्राई गर्न सक्छौँ भन्ने अवस्थामा अहिलेको लागि टिम रहेको छ। अहिले अलिकति कोअर्डिनेसनहरू नमिलेको जस्तो भनौँ न, त्यस्तो भइरहेछ। त्यही भएर अलिक गेम देख्न नपाउनु भएको हो। बिस्तारै मिल्नेछ, फाइनलसम्म रेडी हो। पक्कै पनि फाइनलसम्म रेडी हो। लास्ट टाइम मैले सोधिसकेँ ट्रफीमा कसको नाम छ भनेर, स्काईले भनिसकेँ ट्रफीमा कसको नाम छ भनेर। सो त्यो क्वेसन फेरि पनि सोध्दै छैन, बट कङ्ग्रेचुलेसन स्काई, राम्रो म्याच निस्किएको थियो। होप टु सी कि आउने म्याचेसहरू अझै पनि दिनको 5 म्याच बाँकी रहेको छन्, लाखौँ रुपियाँको ब्याटल सेटल गर्नु छ। सो त्यो म्याचेसहरूमा पनि राम्रो पर्फर्मेन्स आउने छ। बेस्ट विसेस फर यु। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो स्काई हो र स्पोर्ट्सबाट। रमाइलो कुराकानी पनि भयो, म्याचेसहरू राम्रो निक्ल्यो टिमका लागि, आफ्नो सोलो एलिमिनेसन निक्लिने भन्दै हुन्थ्यो। अब थोरै कन्फिडेन्स पनि आएको छ भनेर यो चर्चा अनि कुराकानी त आई थिङ्क कास्टोडिक्सले अझ थपेर पनि गर्नेछ अहिलेको लागि। ब्याक टु हन्सन मन्दिप। लकी च्याम्प को होला मन्दिप? म त्यही भन्न आँटेको थिएँ, को होला लकी च्याम्पको होला? च्याट तपाईँहरूले बताउन सक्नुहुन्छ, तपाईँहरूलाई होला थाहा। लकी च्याम्पको हो, न मन्दिपलाई क्लुलेस, बिकज हामी त अनलकी, हामी त पनौती, हामीले जसको नाम दियो त्यो डुब्छ। म डिआरएस हेटर, म होरा हेटर। प्लिज बताइदिनु होला सोसियल मिडियामा ट्याग गरेर। यति त गर्न सक्नुहुन्छ, हेर्दै हुनुहुन्छ टन्नै 12, 15, 20 हजार हेर्दै हुनुहुन्छ होला, यताउता गरेर यसो हेल्प गरिदिनु न हामीलाई पनि। एनिवे टप प्लेसको स्ट्याट्समा जानेछौँ। ट्रफीमा कसको नाम छ भन्दाखेरि स्काईको नाम छ अहिलेको लागि। एज 8 सोलो एलिमिनेसन उनले निकाले, 1100 प्लस ड्यामेज उनले डिल गरेका थिए। थोरै सर्कलले पनि हेल्प गर्यो, किन भन्दा धेरै कुद्नु परेन कम्पेरिटिभली अरू म्याप्सहरूमा। सानोकमा अहिलेसम्म जति पनि खेलेको छ हेर्ने भने खालि कुद्दै जानुपर्ने, अलमोस्ट पाइनानको नियर बाई और क्वारीको छेउछाउ, त्यहाँ रोटेट गर्न अलिकता गाह्रो भइहाल्छ। कहिलेकाहीँ जानु पऱ्यो पारी हिलतर्फ, जहाँ 52 डाँडामा गुलेली लिएर बसिरहेको हुन्थ्यो। अब त्यहाँ त के नै गर्न सकिन्थ्यो र भन्ने अवस्था हामी देखिरहेको हुन्थ्यौँ। थोरै लक फ्याक्टरलाई म्याक्सिमम एफोर्टको साथमा क्यापिटलाइज गरेपछि जुन रिजल्ट आउँछ, त्यसले जुन डेको टोन सेट गर्छ, हामी एक्ज्याक्टली त्यही चाहिरहेको थियौँ, भए पनि त्यही। यहाँ होरा स्पोर्ट्सको लागि त्यही दिनको सुरुवात 23 पोइन्टर गेम, 13 एलिमिनेसनको साथमा टिमले रिजल्ट निकालेर देखाएको छ। स्काईका लकी चार्मको जुन स्टेटमेन्ट थियो त्यो हरेक दिनभरिको हरेक म्याचमा चलोस् भन्छु म त, ताकि रिजल्ट एउटा सेटलमेन्टवाला हुन्छ। विपुलले पनि अघि इन्टरभ्यूमा भन्दै थियो कि #1 आउन सकिन्छ यो विकमा, अथवा त्यहीँ सेट हुन सकिन्छ भन्दाखेरि हामी ट्राई गर्दैछौँ, हामी सक्छौँ भन्ने खालको कन्फिडेन्स देखाउँदै थिए। त्यो कुरालाई भरपाई गरेर आजको दिनभरिको म्याचेसमा यदि तपाईँको टिमले बेटर खेल्छ भने एउटा बेस बन्न पुग्छ, ग्याप मेन्टेन हुन पुग्छ। तपाईँभन्दा तल रहेका टिमहरूले खासै धेरै पोइन्ट्सहरू लिएर जान पाएका थिएनन् यो म्याचमा। म्याच ऱ्याङ्किङमा यसो हेरिसक्दाखेरि आँखा लगाउनु पर्दा दुईवटा टिम छन्। आइएचसी अन्स फेरि पनि स्ट्रगल गर्यो, डिआरएसको टिम उनीहरूले पनि स्ट्रगल गरेको देखिएको छ। डिआरएसका लकी चार्म कहाँ छन्? उनीहरूले पनि कोट्याइदिनु पर्यो, यसो रिजल्ट आउँछ कि उनीहरूलाई पनि सायद त्यो सोच्न पर्ने बेला भने चाहिँ आएको छ। अघिल्लो हप्तामा दुईटै टिमले राम्रै पर्फर्म गरेका थिए, अनि यो विकमा आइसक्दाखेरि दुईटै टिमको लागि एउटा मात्र म्याच होइन, बारम्बार हरेक दिनको म्याचेसहरूमा रिजल्ट आउन अलिकति सकिराखेको छैन। टिमले स्ट्रगल नै गर्दैछ। के नै भयो त त्यो रोटेसन? के भयो? आइजिएलको कपीमा केही पोखिएर मेटियो कि अब मेसिनमा बिग्रै भयो कि यो अलि छिटो ग्यारेज लगेर मेन्टेन गर्नुपर्ने जस्तो देखिएको छ विपुल, नभए गाह्रो पर्न सक्छ डिआरएसको टिमलाई। गाह्रो पर्न सक्छ। म यसो म्याच चलिरहेको बेला बाहिरपट्टि हेर्दै थिएँ, जो प्लेयर सिटिङ एरिया रहेको छ, केही खबर पनि आउँदैछ रे डिआरएसको लागि। आई थिङ्क 1-2 म्याच पछि हामी थाहा पाउँछौँ होला, बट रमाइलो कुराकानी भइरहेको थियो। म बहुत खुस भएर गएँ, किनकि स्काईलाई मैले म्याच सुरु हुनुभन्दा अगाडि जस्ट आई थिङ्क म्याच सुरु हुनुभन्दा जो सो सुरु हुन्छ त्योभन्दा अगाडिपट्टि स्काई म सँगै हिँडेर आउँदै थिएँ, अनि मैले स्काईलाई क्याजुअली भन्दै थिएँ स्काई पहिलो म्याचमा 7 एलिमिनेसन आउँछ जस्तो भित्रैबाट फिल आयो भनेर। स्काई नि मक्क पर थ्याङ्क यू निक्लिन्छ भन्दै थिएँ। अहिले आएर साथीले भन्दै मेरो लकी च्याम्पले भनेको थियो, कहाँ तिमीले भनेको हो र भनेर। ठिकै छ, अब लकी च्याम्पको भ्याल्यु लाइफमा साथी मेरो लकी च्याम्पलाई तिमी भन्नु पर्यो नि त, म पनि भन्दिनँ। मेरो लकी च्याम्प भनेर मैले तिमीलाई भन्नुपर्छ त, म भन्दिनँ। मागे आउँछ डिआरएसको लकी च्याम्प, 4 जनाकै लकी च्याम्प छ जस्तो लाग्छ मलाई। खै
पर्फर्मेन्स 5 जना के भन बेन्चमा बसेको पनि लकी चाम छ यसो विचेसहरु बिहान बिहान आउनु पर्ने कि त्यता पनि म तिमीलाई लकी चाम त भन्दिनँ इभन दो तिमीले भनेरै भए पनि मैले 1 करोडको लटरी जिते नि भन्दिनँ तिमीले धेरै आश गरे रहेछौ कत्रो आश त नि मैले भनेर के कुरा भइरहेको थियो मैले बुझिनँ भनेर बट ठिक छ अहिलेको लागि प्रेडिक्सनमा जानेछु के भन्यो अलिकति आवाज कार्कार आयो प्रोडक्सन यतापट्टिको आवाज मैले सुनिरहेको छैन बट होपफुली ठिक छ प्रेडिक्सनको आवाज भने पक्का पनि तपाईँले सुनिन्छ तपाईँले प्रेडिक्सनको लोअर थर्ड देखिराख्नु भएको छ 2टा नेपाली टिम रहेको छ पक्का पनि हामी उनीहरूलाई सपोर्ट गरिरहनेछौँ होरा स्पोर्ट्सको लागि म्याच निक्ल्यो बट त्योभन्दा इम्पोर्टेन्ट या होरा स्पोर्ट्स थ्रु द एलिमिनेसन राम्रै खेल्दै आइरहेको थियो अहिलेसम्म म्याचेस बनिरहेको थियो बट डिआरएसको लागि जुन हामी कुरा गरिरहेका छौँ उनीहरूको म्याचेसहरू निक्लिरहेको छैन पोइन्ट आइरहेको छैन भनेर केही न केही चेन्जको आवश्यकता रहेको छ थ्रु द प्ले स्टाइल हुन्छ अथवा कसरी हुन्छ अलिकति लक फ्याक्टर चाहिएको हो आई थिङ्क केही न केही त चाहिएको छ जसले टिमलाई रिजल्ट दिनेछ बिकज बिस्तारै बिस्तारै यस्तो म्याचेसहरू पाइल अप हुँदै गयो भने प्लेयरलाई मेन्टल्ली पनि हिट गर्न थाल्छ त्यो कुराले हिजै हामीले डिस्कस गरिसकेका छौँ के चाहिएको छ भनेर बेन्च भएर बसेका प्लेयरलाई ल्याउँ अब यस्तै म्याच आएको छैन ट्राई गरौँ न त के जान्छ र होइन ल्याएर खेलाउँ एकचोटि ट्राई गरौँ भ्याटर रिजल्ट आइदियो भने त आइदियो मेबी त्यही एउटा नै छ अरू त फ्याक्टरै भेटेको छैन मैले काहीँ बाह्र पनि के भयो के बिग्रियो भन्ने कुरालाई लिएर जोन खेलाउन खोज्छन् त्यो पनि भइरहेको छ जान्छन् सेन्टर खेल्न खोजिएको छ अनि जब निस्किनुपर्छ गेम बिग्रिएको छ उनीहरूले फर्स्ट विकमा अलिकति एज प्रिफरेन्स र हान्दै खेल्ने खालको गेम प्ले देखाएको थियो यहाँ आइसक्दाखेरि त्यो अलिकति देखिएर अब रिजल्ट आइरहेको छैन भने सफल हानि हेरौँ न त केही जाँदैन यही लाइनअपलाई फाइनलमा खेलाउनु होला तपाईँले बट एकचोटि प्रयास त गरौँ यो लिग स्टेज हो तपाईँले पहिलो हप्तामा फाइनल जाने जतिको पोइन्टलाई कम्तीमा पनि सेट गराएर आफूलाई राख्नु भएको छ त्यो भइसक्दाखेरि तपाईँसँग थोरै कम्फर्टेबल कुसन छ अनि ग्राइन्ड गरेर जुन वेटिङ अथवा प्लेयरहरू बस्ने सिटिङ एरियामा बसेका ती ग्राइन्ड गरेका प्लेयर जतिखेर हेर्ने हो भने उनको हातमा मोबाइल र उनको ग्राइन्ड चलिरहेको हुन्छ एकचोटि उनलाई मौका दिउँ होला उनको मौकाले केही परिवर्तन ल्याउन सक्छ टिम डिआरएसको लागि आज त मैले सुन्दै पनि थिएँ आज खेल्छ या इफ नट आज खेलेन भने भोलि त खेलाइन्छ भन्ने कुरा सुन्दै थिएँ मैले ग्रुप एमा छ भनेपछि भोलि पनि खेल्छ पर्सि उनीहरूको ब्रेक हो ट्राई गर्दा हुन्छ केही फरक पर्दैन अनि मनदीपले बारम्बार मनदीपको एउटा कुरा मलाई पटक्कै चित्त बुझाएको छैन उसले भन्दैछ कि यही प्लेयर हो खेलाउने फाइनलमा फेरि खेलाउने किन खेलाउनु पर्यो जो नयाँ चेन्ज ल्याउँछ उसले रिजल्ट दिन्छन् किन खेलाउनु पर्यो जसले रिजल्ट दिन्छ उसले खेलाउने अन्त होइन त अब रिजल्ट अब मान्छेको पछाडि दौडेर त कहाँ भएर त्यस्तै भन्ने भने त हाम्रो सर्किटमा कति छन् त्यस्तो प्लेयरहरू आई मिन नामको पछि दौडेर त अब सकिँदैन पर्फर्मेन्स निकाल्नु पर्यो बचेकै 2टा टिम हो अनि 2टा टिम पनि आई मिन पर्सनल स्टार्डमतर्फ लाग्यो भने अनि त्यसपछि पर्फर्मेन्स त अनि 3 पुस्तापछि आएपछि मात्रै हो त्यही भएर लिनुपर्छ हार्ड डिसिजन लिएकै पनि छ अर्कोले लेटली चेन्जेस चाहिएको छ टिमले रियलाइज गर्यो अनि चेन्जेस गर्यो पनि अझै गर्नुपर्छ भने गर्नु पर्यो हेडसेल भएको अप्सन मध्येमा अब बाहिरको प्लेयर ल्याएर नोभा प्यारागवे खेलाउँछु भनेर त भएन बट एटलिस्ट हाम्रो लोकल प्यारागवे त छ नि त उता सिटिङ एरियामा बसेको उसलाई ल्याएर खेलाउनु पर्यो ट्राई गर्नु पर्यो उसको पनि पर्फर्मेन्स चलिरहेको थिएन मनमा लाग्छ नि त पिएमसिसी सेकेन्ड भएको प्लेयर मन दुख्या छ उसको पनि 5th प्लेयर हुँदाखेरि आउँछ ट्राई गर्छ फेरि सकेन भने फेरि लाग्छ कि अझै मेरो पुगेन भनेर होइन यसै पनि यताबाट पनि रिजल्ट आइरहेको छैन सो द्याट्स वाइ ट्राई गरौँ चेन्ज गर्नको लागि हेजिटेट गर्नु पर्दैन अब होरा स्पोर्ट्सले पनि यही हप्ता यस्तै अझै 1-2 म्याच खराब खेल्थ्यो या यो हप्ता पनि आधा खराब जान्थ्यो या आजकै इराङ्गल खराब जान्थ्यो पहिलो सेकेन्ड आउँदैन म आफै भन्थेँ बोरोलाई ल्याएर ट्राई गर्दैमा केही फरक पर्दैन केही जाने होइन उसले गर्दा नि आएन भने एटलिस्ट उसले पनि गुन्जाइस राख्ने मलाई नखेलाएर हो भन्ने बाटो पाउँदैन मानव डेल्टाले भोलिको दिनमा भन्ला कि मलाई खेलाएको भए हुन्थ्यो म खाली थिएँ म कुरेर बसिरहेको थिएँ अपर्च्युनिटी या म राम्रो नखेलेर मलाई बसालेको बट चान्स त दियो अगाडिको प्लेयर नखेलेको बेलामा राम्रो नचलेको बेलामा